स्वागत छ न्यू मिसन्सको अर्को ट्युटोरियलमा. यसमा चाहिँ हामी यहाँ देखे जस्तै यो पात कसरी झरेको बनाउने भन्ने सिक्नेछौँ है. यो चाहिँ युट्युबमा मैले एक मिनटको लामो भिडियो पात्र झरेको मात्रै हालिदिएको छु. कसैलाई ओभरले गरेर के गरेर युज गर्न मन छ ब्याकग्राउन्डको लागि भने चाहिँ युज गर्न सक्छ है. ल लागौँ ब्लेन्डरतिर. धेरै कम्प्लिकेटेड केही छैन यसमा. सुरुमा एउटा प्लेन ल्याएँ मैले, सिफ्ट ए गरेर राइट क्लिक गरेर ल्याए पनि हुन्छ, अब्जेक्टमा गएर माथि गएर ल्याए पनि हुन्छ न्यू प्लेन भनेर. अनि मैले चाहिँ यहाँ आफ्नो भ्यू क्यामेरामा के देखिन्छ भनेर एउटा भ्यू पोर्टमा क्यामेराको भ्यू देख्ने गरी राखिरहेको छु, अनि अर्कोमा चाहिँ 3D भ्यू पोर्ट आफूले युज गरेर आएको छु है. त्यो चाहिँ किन गरेको भने यो प्लेन धेरै ठुलो चाहिँदैन. धेरै ठुलो प्लेन नचाहिने हुँदाखेरि किन धेरै ठुलो प्लेन बनाउने त होइन. त्यो भएर पहिला सुरु त्यो प्लेनलाई अनि सबभन्दा एकदम माथि ताने, क्यामेराबाट देखिने भ्यूभन्दा माथि क्यामेराको भ्यूमा नहुने गरी राखेँ. त्यसपछि एक्स एक्सिसमा स्केल गरेँ, एस थिचेर स्केल गरेँ. यो क्यामेरा जति साइज छ, विड्थ देखिरहेको छ क्यामेराको, जति के भन्ने यसलाई मोटाइ देखिरहेको छ त्यतिको लामो बनाएँ. त्यसपछि राइट साइडमा गएर एउटा पार्टिकल सिस्टम असाइन गरेँ. सुरुमा यहाँ केही पनि गरेको छैन है. सुरुमा चाहिँ त्यही पार्टिकल सिस्टम असाइन गरेको र नम्बर अफ फ्रेम्स अलिकति एडजस्ट गरेर मलाई कस्तो चाहिएको छ त सिमुलेसन भनेर हेर्न खोजिरहेको छु. सुरुमा चाहिँ मैले ग्राभिटी घटाएँ किनभने पात झर्दा अलिक बिस्तारी झर्छ है. यो अझै स्टिल अलिकति फास्ट पनि भयो कि जस्तो लागिरहेछ मलाई, तर चल्छ. त्यो भएर ग्राभिटी घटाएँ मैले पहिला सुरु. अब यिनीहरूलाई छरपष्ट पार्नको लागि चाहिँ हावा ल्याउनुपर्छ है. हावा ल्याउनुको लागि सजिलो छ, ब्लेन्डरमा राइट क्लिक गरेर हावा ल्याउन सकिन्छ, अथवा सिफ्ट ए गऱ्यो, फोर्स फिल्डमा गयो अनि त्यसपछि चाहिँ एउटा हावा ल्याइदियो. मैले चाहिँ सुरुमा यहाँ टर्बुलेन्स ल्याएँ. टर्बुलेन्सले चाहिँ यिनीहरूलाई तितर बितर बनाइन्छ होइन. एउटै नर्मल डिरेक्सनमा झर्दैन नि त, पुरा फैलिएर झर्छ. सुरुमा ल्याएको टर्बुलेन्सको साइज सानो हुन्छ है, त्यो भएर मैले त्यसको लागि साइज बढाएँ, टर्बुलेन्सको स्ट्रेन्थ बढाउनको लागि. धेरै त्यसले चाहिँ तितर बितर पारोस् भन्नको लागि. त्यसपछि नोइज पनि बढाएँ. नोइज बढाउँदाखेरि चाहिँ के हुन्छ भने एउटा रेगुलर फोर्समा यसले हावा फाल्दैन, भेरिएबल हुन्छ यसले फाल्ने हावा चाहिँ. हाम्रो प्रकृतिमा पनि त्यही हुन्छ नि त, हावा एकै नासले बगिरहँदैन नि त, हावाको बेगले नै हुन्छ नि त. त्यसको लागि त्यो गरेको मैले. अनि त्यसपछि यसमा अझै अलिकति ऱ्यान्डमनेस ल्याउनको लागि त्यो फोर्स फिल्ड थिए चाहिँ सिफ्ट डी गरेँ. त्यसले चाहिँ डुप्लिकेट गर्छ, तल जाँ प्रपर्टी अलमोस्ट त्यही नै हुन्छ. गएर अलिकति स्ट्रेन्थ घटाइदिए पनि हुन्छ त्यसको, अनि फ्लो अलिकति बढाइदिएँ त्यसको एरिया बेसी कभर गर्नको लागि. सायद मैले माथिकोमा पनि त्यही गरेको छु, फ्लो अलिकति बेसी छ. यति भएपछि पुगेँ, यति हो सेटअप. यहाँ चाहिँ अब अहिले बल्सहरू डल्लोहरू छ होइन. अब खालि यति गरिसकेपछि अब यसलाई चेन्ज गर्नुपर्छ. मैले चाहिँ सुरुमा गर्दाखेरि चाहिँ पहिला सुरु म पात बनाउँछु अनि पात ल्याएर अनि त्यसपछि यसलाई सिमुलेट गर्छु भन्ने त्यो तरिकाले अगाडि बढेको थिएँ. तर त्योभन्दा बेटर अप्रोच चाहिँ पहिला सुरु सिमुलेसन सकेर अनि त्यसपछि मटेरियल्स पार्टिकल्सहरू के हुन्छ डिटेलिङ चाहिँ पछि गर्न जरुरी छ है. यो पेपरमै आर्ट गरेको जस्तै नै हो क्या. अलमोस्ट पहिला सुरु एउटा रफ म्याप चाहिन्छ अनि त्यसपछि डिटेलिङ गर्नु त छँदैछ. अब त्यसको लागि यो मलाई चित्त बुझ्यो यो सिमुलेसन भने. अब यसलाई पातहरू दिनभरि पातहरू दिनको लागि चाहिँ मैले के गरेँ भने प्लेन ल्याएँ. प्लेनको अगाडि पछाडि दुईवटा टेक्सचर दिएँ अनि त्यो प्लेन चाहिँ पार्टिकल अब्जेक्टको रूपमा असाइन गरेँ. त्यो गर्नको लागि चाहिँ के गर्न सकिन्छ भने पार्टिकल्समा गयो अनि त्यसपछि रेन्डरमा गयो, पार्टिकल सेटिङ्समा,
अनि रेन्डर एज भन्न मिल्छ होइन, रेन्डर एज थिचेर अब्जेक्ट्स, मेरो अहिले हेलो भनेर हुन्छ सुरुमा, त्यसपछि रेन्डर एज अब्जेक्ट्स गऱ्यो। अब्जेक्ट चाहिँ के अब्जेक्ट भने यो प्लेन अब्जेक्ट, किनभने यसैलाई टेक्सचर लगाइन्छ, यसलाई टेक्सचर लगाइसकेपछि पातै जस्तो देखिन्छ यो। अनि यसको एउटा एकैनासको त हुँदैन, त्यही भएर त्यसको लागि चाहिँ स्केल ऱ्यान्डमनेस स्केल गरिदिएँ भेराइटी अफ साइजेसको लागि। अनि अबको काम भनेको चाहिँ यसलाई टेक्स्चर दिने, यसलाई पात जस्तो बनाउने हो यो प्लेनलाई। अब यो प्लेनसँग कस्तो देखिन्छ भन्दा यसो एकलट हेरेँ होइन, अनि यो चाहिँ सायद भन्न बिर्सेँ होला मैले। मैले चाहिँ त्यहाँ गएर रोटेसनमा क्लिक गरेर ऱ्यान्डमाइज, फुल ऱ्यान्डमाइज बनाइदिएको थिएँ, फेज अनि ऱ्यान्डम फेज पनि बढाइदिएको थिएँ। जति धेरै ऱ्यान्डमनेस ल्याउन सक्यो यस्तो कुरामा त्यति बेसी नेचुरल देखिन्छ नि त, त्यो कारणको लागि हो है। आफूलाई चित्त कतिखेर बुझ्छ त्यतिखेर चाहिँ सिमुलेसन छोड्ने है, आफूलाई चित्त नबुझेसम्म चाहिँ गर्ने रहने हो प्राय। अब अझै पनि त्यसको त्यो गल्ती गर्छु म, सक्न भनेर बेसी लागिन्छ क्या हामी चाहिँ सुरु सुरु गर्दाखेरि, सक्न भन्दा पनि राम्रोसँग सक्न चाहिँ त्यो गोल हुनुपर्छ है सुरुदेखि नै। त्यो भनेको अभ्यासै हो, प्र्याक्टिस नै हो। मैले राम्रोसँग सक्ने प्र्याक्टिस सुरुदेखि नै गरेँ भने पछि झन् राम्रोसँग सक्ने हुन्छु क्या। त्यो भएर कतिको चित्त बुझेको छ छैन सिमुलेसन, आफूलाई आफैलाई सोध्ने अनि चित्त बुझेपछि मात्रै नेक्स्ट स्टेपमा जाने। अब यदि कसैलाई मैले कति नम्बर अफ पार्टिकल्स गरेँ भन्ने जान्ने इच्छा छ भने चाहिँ सुरुमा युजली सेटिङ्स भनेको 1000 पार्टिकल्स 250 फ्रेम्स हुन्छ होइन, मैले चाहिँ 500 फ्रेम्स अनि 5000 पार्टिकल्समा एक्सपेरिमेन्ट गरेर गएको थिएँ। त्यो हुँदाखेरि हरेक फ्रेममा 100 पार्टिकल्स प्रड्युस भएको भयो होइन, 5000 फ्रेम्स 510 पार्टिकल्स प्रड्युस भएको भयो। त्यही अनुसारले मैले बढाइदिएँ, 1440 फ्रेम गर्नु थियो, 1440 फ्रेम्स गर्नु थियो भने मैले 14,440 पार्टिकल्स युज गरेको, धेरै पार्टिकल पनि युज गरेको छैन यसमा। त्यसपछि लाइफ टाइम चाहिँ 500 जस्तो बनाइदिएँ, किनभने यो क्यामराबाट तल झरन्जेलसम्म पनि देख्नुपर्छ नि त, धेरै नै बनाएको राम्रो, बिचमा हराउनु त हराउँदैन नि त हावामा त पातहरू होइन। अब नेक्स्ट स्टेप भनेको चाहिँ टेक्स्चर दिने हो, यो प्लेनलाई टेक्स्चर दिने। अब यो मैले जुम इन गरेको चाहिँ प्लेन सेलेक्ट गरेँ, अनि त्यसपछि अब इमेज ल्याउनु पऱ्यो, खालि इमेज टेक्स्चर दिन्छौँ हामी यसलाई चाहिँ होइन। त्यो त्यसपछि सेडर एडिटरमा गयो, न्यू मटेरियल क्लिक गर्यो, त्यसपछि जहाँ छ त्यो एउटा टेक्स्चर इमेज एज टेक्स्चर फाइल लोकेसन सेलेक्ट गर्यो अनि ल्यायो। अनि त्यसपछि मैले ल्याएर कलर बेस कलरमा जोडिदियो, यहाँ चाहिँ मैले त्यसपछि सब सर्फेसमा जोडेको छु होइन। सब सर्फेस त्यसको लगत्तैको सब सर्फेसमा नजोडिकन अलिक तल चाहिँ त्यहाँ सब सर्फेस कलर छ, त्यो सब सर्फेस रेडियसभन्दा तल मेटालिकभन्दा माथि त्यसमा चाहिँ झर्नुपर्ने है। मैले चाहिँ यहाँ गल्ती गरेको छु, अहिले पछि सच्याउँछु सच्याउँछु। म चाहिँ पिएनजी नै हो कि भनेर आस्क गरेर अल्फा ब्लेन्डमा गएर हेर्नु खोजे, होइन रहेछ। अब पिएनजी छैन भने पनि खासै धेरै चिन्ता लिनु चाहिँ पर्दैन, त्यसलाई यो पछाडिको कालो चाहिँ सजिलै हटाउन सकिन्छ। त्यसको लागि चाहिँ एड कन्भर्टर कलर ऱ्याम्पमा जाने है, त्यसपछि त्यो कलर ऱ्याम्पलाई कलर ऱ्याम्पको फ्याक्टरमा माथिबाट कलर दिने, त्यसपछि यसले के देखाइरहेको छ त भनेर हेर्नको लागि चाहिँ कन्ट्रोल सिफ्ट गरेर कलर ऱ्याम्पमा मैले थिचेँ भने त्यसको रिजल्ट देखाउँछ। अब त्यसको लागि चाहिँ नोड ऱ्याङ्गलर अन गरेको हुनुपर्छ, नोड ऱ्याङ्गलर अन गर्नलाई चाहिँ कसैले गरेको छैन भने एडिट प्रेफरेन्सेस एडन्स सर्चमा गएर राइट ह्यान्ड साइडमा नोड थित्ने बित्तिकै नोड ऱ्याङ्गलर आउँछ, त्यसमा टिक गर्ने, त्यसपछि हुन्छ है यो। अब त्यसपछि यसले चाहिँ ब्ल्याक एन्ड व्हाइट भ्याल्युज सेपरेट गर्न हेल्प गर्छ। यो व्हाइट भ्याल्यु मैले एकदम तल ल्याएँ,
है अनि यो भ्याली चाहिँ अब गएर अल्फामा दिन्छु त्यो भएपछि यो ब्ल्याक भ्याली एलिमिनेट हुन्छ अनि वाइट भ्याल्युहरू मात्रै आउँछ ब्ल्याक भ्याल्यु भनेको जिरो हो वाइट भ्याल्यु भनेको वान हो त्यसरी बुझौँ है सिम्पलको लागि अनि यो अल्फाले चाहिँ वान वान लिन्छ अब 0.5 थियो भने त्यो पनि लिन्थ्यो तर जिरो भइसकेपछि त के लिने भ्याल्यु लिने नै छैन नि त त्यो भएर ट्रान्सपेरेन्ट हुन्छ टेक्स्चरको लागि गुगलले गरे हुन्छ है टेक्स्चर हेभन डट कम धेरै धेरै फ्री रिसोर्सेसहरू छन् एकलोट गुगल गरेपछि आइहाल्छ अनि मैले चाहिँ सकेसम्म एउटै पातको फ्रन्ट र ब्याक खोज्न खोजेको थिएँ सकिन सक्न चाहिँ उस्तै चाहिँ भेटेँ तर एउटैको नभए नि हुन्छ किनभने खासै रोल भएकै चाहिँ देखिँदैन होइन यिनीहरू झर्दाखेरि त्यही भएर एउटै नभए पनि खासै फरक पर्नेवाला छैन अनलेस एकदम जुम इन खालको सिन कसैले बनाइरहेको छ त्यस्तो छ भने चाहिँ बरु आफै फोटो खिचेर बनाए पनि हुन्छ टेक्स्चर तर यदि जुम इन खालको सिन छैन अलिक टाढाबाट मात्रै गर्न खोजेको छ भने चाहिँ दुई साइडमा दुई खालको जस हुनुपर्ने कुरा चाहिँ के हो भने फ्रन्ट फेस र ब्याक फेस हुनु पऱ्यो लिफ पातको अगाडि र पछाडि दुवै टेक्स्चर हुनु पऱ्यो आफूसँग गुगल गऱ्यो भने सजिलै भेटिन्छ है अब त्यसपछि यो चाहिँ अलिकति उठेको जस्तै पनि देखाउँछ त्यसको लागि चाहिँ एड भेक्टर नर्मल म्याप अथवा बम्प युज गरे पनि हुन्छ बम्प अनि त्यो नर्मल गएर यो प्रिन्सिपल सेडको नर्मलमा जोड दियो रफनेसलाई पनि दिएको अलि टल्किएको जस्तो चाहिँ भयो मैले चाहिँ यसैमा अलिकति ट्रान्सलेसन्सी दिने कि नदिने भनेर भन्न मिल्छ त्योसँग यसो प्ले अराउन्ड गरेँ चाहिँ थोरै ट्रान्सलेसन्सी पनि दिएँ यसैमा है अब यो त भयो अगाडिको पार्ट अब चाहियो हामीलाई पछाडिको पार्ट है त्यो ल्याउनुको लागि फेरि इमेज टेक्स्चर सेलेक्ट गरेँ सिफ्ट डी गरेँ त्यसपछि नेभिगेट गरेर इमेज टेक्स्चर ल्याएँ अर्को मैले भनिहालेँ गुगलबाट डाउनलोड गरेको है गुगल गरेर डाउनलोड गुगलबाट त होइन यो नि पिएनजी भन्टान गरेको थिएँ पिएनजी होइन जस्तो छ यो पनि त्यसै भएर त्यही तरिकाले ट्याकल गरेँ है यसलाई पनि मैले प्रिन्सिपल बिएसडिएफ डुप्लिकेट गरेँ सिफ्ट डी त्यसपछि कलर दिएँ कन्ट्रोल सिफ्ट प्रिन्सिपल बिएसडिएफमा थिचेपछि योबाट जे देखिन्छ त्यही देखाउँछ मलाई म चाहिँ किन लाइट भयो भनेर सोचिरहेको थिएँ क्या सब सर्फ त्यहाँ दिनुभन्दा तल दिनुपर्ने थियो मैले याद गरिरहेको थिइनँ आफै है म चाहिँ त्यहीँ नै दिइरहेको छु भन्ने सोचिरहेको थिएँ आफू चाहिँ अर्को कुरा सिम्पलै छ येलो येलोमा जोड्नुपर्ने हो नि आई डोन्ट नो वाट वाज आई थिङ्किङ त्यसपछि त्यही तरिकाले अल्फा बनाएँ त्यहाँ अल्फा दिएँ वाला ट्रान्सपेरेन्ट भयो अब यो दुइटै चाहिँ एउटै प्लेनलाई दिनु पऱ्यो मिक्स गर्नु पऱ्यो अब त्यसको लागि एड सेडर मिक्स सेडर मा गएर दुईवटा सेडर जोडिदिएँ मैले तर यो दुईवटा सेडर चाहिँ अब कसरी जोडिन्छ भने आधी आधी गरेर जोडिन्छ त्यो हुँदाखेरि माथिबाट हेर्दा एउटा तलबाट हेर्दा अर्को देखिँदैन यहाँ देखे जस्तै है दुइटै देखिन्छ मिक्स भएर 0.5 देखिन्छ त्यसको लागि चाहिँ एड सेडर मिक्स सेडर त्यसपछि दुइटा कनेक्ट गरिदियो है अब यसले आदि आदि टेक्स्चरहरू देखाउँछ आदि त्यो मिक्स गरेर देखाउँछ है त्यो त चाहिएको छैन माथिबाट हेर्दा एउटा तलबाट हेर्दा अर्को देखिने खालको चाहिएको चाहिँ त खासमा केही गाह्रो छैन त्यसको लागि चाहिँ खानु है तर त्योभन्दा अगाडि मैले चाहिँ सायद म अलाइन पो गर्न सक्छु कि होइन एउटालाई अर्को दुईवटा बेग्लै बेग्लै पातको टेक्स्चर हो नि त त्यो भएर तल माथिबाट हेर्दाखेरि त साइज खा धेरै डिफ्रेन्सेस देखिन्छ नि त त्यो भएर यहाँ चाहिँ त्यही मिलाउनु खोजेको तर सकिनँ मैले त्यही भएर छोड्दिएँ छोड्नुको अर्को कारण चाहिँ के हो भने
एकचोटिमा एउटा मात्रै प्लेन देखिन्छ होइन, अनि त्यो झर्दाखेरि खासै रोल पनि हुँदैन, रोल भइहाल्यो भने पनि रोल भइसकेपछि खासै नोटिस हुँदैन त्यही, अनलेस जुम इन गरेर एकदम क्लोजअप सट लिएको होस्, त्यो भएर मैले छोड्दिनँ त्यो हुँदैन भनेर। अब यदि कसैलाई त्यस्तो चाहिएको छ भने चाहिँ त्यसको लागि चाहिँ एउटै नै पातको टेक्सचर भेटाउन सक्नुपर्छ है। अब अगाडि पछाडि बेग्ला बेग्लै पार्नको लागि चाहिँ एड माथि गएर एड ज्योमेट्री एक्ज्याक्टली कहाँ छ थाहा छैन मलाई, सर्च गऱ्यो भने जे पनि निकालिदिन्छ यसले यहाँ भएको कुराहरू, सो सर्च गऱ्यो ज्योमेट्री, ज्योमेट्रीको अप्सन्सहरू पछि हामी छलफल गरौँला अरूहरू होइन, पछिको ट्युटोरियलहरूमा। यहाँ चाहिँ ध्यान दिनुपर्ने भनेको यो ब्याक फेसिङलाई मात्रै हो, ब्याक फेसिङ गएर जोडिदियो भने चाहिँ अटोमेटिकली नै एकचोटिमा एउटा मात्रै टेक्सचर देखिन्छ। यो भन्न चाहिँ खासमा के भनेको हो भने यहाँ दुईवटा टेक्सचर चाहिँ छ छन चाहिँ, तर यो दुईवटालाई चाहिँ एउटा देखिँदा पछाडिको भाग अर्को छोपिदिए, अर्को देखिँदा त्यसको पछाडिको भाग अर्को छोपिदिए भनेर भनेको है। त्यति गरेपछि पात रेडी भयो, अगाडिबाट हेर्दा एउटा पछाडिबाट हेर्दा अर्को। अब यो काम भनेको खालि रेन्डर गर्ने मात्रै हो, अब एकलट हेरौँ त कस्तो देखिँदो रहेछ भ्यू पोर्टमा गएर, ल यस्तो देखिन्छ चित्त बुझ्यो मलाई होइन। अब ब्ल्याक ब्याकग्राउन्ड पछाडि ल्याउनु पऱ्यो अनि यो अँध्यारो पनि देखिनु भएन। सुरुमा चाहिँ एचडिआर एसएचडिआरआई ल्याएर रिफ्लेक्सन सिफ्लेक्सन ल्याउँ कि जस्तो नि लागेको थियो, तर त्योभन्दा नि एकदम सिम्पल अप्रोच लिएँ मैले चाहिँ। मैले चाहिँ के गरेँ भने ब्याकग्राउन्ड कलर अलिकति ब्राइट बनाइदिएँ र पछाडि चाहिँ कालो प्लेन ल्याएर राखिदिएँ मात्रै, त्यसको रफनेस एकदम पुरै बढाइदिएँ त्यसबाट केही रिफ्लेक्सन नआओस् भन्नको लागि। एउटा प्लेन ल्याएँ, स्केल गरेँ, रोटेट गरेँ 90 डिग्रीमा एक्समा, आर एक्स 90 स्केल गरेँ, त्यसलाई क्यामेराको सबै भाग छोप्ने गरी राखेँ। मैले युज गरेको ल्यापटप चाहिँ त्यस्तो खतरा ल्यापटप होइन होइन, त्यो भएर मलाई धेरै असर दिन मन थिएन यो ल्यापटपलाई। अनि फेरि मैले यो 1 मिनटको भिडियो रेन्डर गरेको, 1 मिनटको भिडियो 24 फ्रेम, म 25 फ्रेम गर्छु भन्ने सोचेर थिएँ, तर अलिकति भए पनि आफ्नो ल्यापटपलाई यसो माया गरौँ न भनेर 24 फ्रेम पर सेकेन्डमा गर्दाखेरि 1440 फ्रेम्स निकाल्नलाई अलि टाइम लाग्छ मेरो ल्यापटपलाई। त्यही भएर म चाहिँ एचडिआरआई नदिकन खालि अलिकति ब्याकग्राउन्ड लाइट मात्रै बढाइदिएर गरेको है। ल त्यति नै हो है त, थ्याङ्क यू फर लिसनिङ। ल त्यति नै हो, सजिलो छ, समयको लागि धन्यवाद।